अब भित्रभित्रै लभ लेटर लेखिरहनु भएको रहेछ उहाँले प्रचण्डजीले केपी ओलीलाई, केपी ओलीले प्रचण्ड, देशलाई हानि पुर्याउने देशका कट्टर दुश्मनहरूको चेहरा नकाब उतार्ने मौका पनि पाएको छु, उनीहरूको मेकअप डेन्टिङ पेन्टिङ सबै उतार्ने मौका पाएको छु, खास गरी भन्यो भने झापामा महासचिव सिपी मैनाली लगायत केही हाम्रा योग्यतम उम्मेदवारहरूलाई उहाँहरूले यो तालमेलको आधारमा ठाउँहरू छोड्नुहुनेछ। नेपाली काङ्ग्रेसभित्र पनि जुन खालको घटिया प्रवृत्ति छ त्यसलाई हामी तुच्छ शैली भन्छौँ। माओवादी केन्द्र कहिलेकाहीँ जता कपाल काफल पाएको त्यतै चरी नाचेको नीति अप्नाइरहेको हुन्छ। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ नेकपा मालेका प्रखर वक्ता, पोलिट ब्युरो सदस्य पुण्य गौतम। पुण्य गौतमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद प्रेम सर। दसैँ कसरी मनाउनु भयो? दसैँ हाँसी खुसी रमाइलोसँग, नेपालीहरूको महान चाड। गोर्खामा थिएँ यसपटक, म रमाइलो भयो। गोर्खामा पुग्नुभयो तपाईँ, भ्याली बाहिर जानुभयो, भ्यालीभित्र ठुलो चाहिँ यहाँ राजनीतिक चहलपहल भयो, विभिन्न गठबन्धनहरू टुट्ने फुट्ने र जुट्नेतिर लागे, यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? अब म गोर्खामै रहे पनि यहाँको राजनीतिक बातछिटा गोर्खासम्म पुग्यो, म पनि त्यसबाट अछुतो रहन सकिनँ, प्रभावित भएँ। केही ठुला वामपन्थी दलहरू, खास गरी एकीकृत नेकपा माओवादी र नेकपा एमाले, अनि त्यसमा मिसिने आएको नयाँ शक्ति पार्टीको एउटा वामपन्थी गठबन्धन बन्यो, यसले नेपाली राजनीतिलाई पोलराइजेसनमा लग्यो। र वास्तवमा भन्ने हो भने अब नयाँ ढङ्गले जानुपर्छ, अहिले चुनावी गठबन्धन गरौँ, केही समयपछि हामी पार्टी युनिटी तर्फ जानुपर्छ, पार्टी एकता गर्नुपर्छ भन्ने बुझाइको आधारमा उहाँहरूले यो गठबन्धन तयार गर्नुभएको छ। त्यसकारण यो विषयमा हामीले अब धेरै भनिरहनु पर्ने विषय पनि छैन। सायद अब यो ढङ्गले उहाँहरूले अब पार्टी एकता संयोजन समिति पनि बनाइराख्नु भएको छ, कार्यदल बनाउनु भएको छ, अहिले त अब साझा दस्तावेजको रूपमा एउटा फर्म्याट तयार गर्नको निम्ति, एउटा दस्तावेज तयार गर्नको निम्ति एउटा कमिटी पनि बनाएको छ, त्यसै औपचारिक रूपमा काम पनि थालिसकेको छ। निर्वाचन क्षेत्रमा को कसरी उठ्ने, 60-40 सन्तुलन कसरी मिलाउने एमाले र माओवादीको बिचमा भन्ने विषयमा पनि नेगोसिएसन चलिरहेको छ। नयाँ शक्तिलाई कहाँ गर्ने भन्ने विषयमा पनि उहाँहरूको बहस चलिरहेको छ। यस्तै यस्तै स्थिति छ। केही वामपन्थी धारा जस्तै नयाँ शक्ति सहितको टोली एमालेसँग गठबन्धन गर्न लागिरहेको अवस्थामा नेकपा माओवादीको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ? अब यो एक हिसाबले खुल्लम खुल्ला प्यार करेङ्गे शैलीमा उहाँहरू गठबन्धन गर्न जानु हो। अब भित्रभित्रै लभ लेटर लेखिरहनु भएको रहेछ उहाँले प्रचण्डजीले, केपी ओलीलाई, केपी ओलीले प्रचण्ड, बाबुराम आदि इत्यादिको विषयमा उहाँहरूको काफी नेगोसिएसन भएको रहेछ। त्यसको परिणाम हामीले देख्यौँ। वास्तवमा भन्ने हो भने नेकपा एमाले क्रान्तिलाई कहिल्यै पनि मिथक जस्तो विषय ठान्दैन। समाजवाद साम्यवाद भनेको स्यालको सिङ खोज्ने, एकमुखे रुद्राक्षको खोजी अथवा बन्जाक्रीको हाड, कालो बिरालोको स्याल, अनि त्यसपछि गौलोचन नागमणी खोजे जस्तो होइन। यो वास्तवमा भन्ने भने ग्राउन्ड रियालिटीमा टेकेर नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्ने एउटा महान मिसन हो, र यसमा कन्ट्रिब्युसन गर्नको निम्ति हामी वस्तुगत धरातलमा उभिएर हामी वास्तवमा भन्ने हो भने तैरानी मैरानी कल्ले भर्ने पदेराको पानी भने जस्तो काममा सिन्को नभाँच्ने, ढलेको लोटा नउठाउने, ओरको सिन्को पर नसार्ने, तर बात बहादुरीमा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउने, यो जुन खालको वामपन्थी आन्दोलन अथवा नेपाली काङ्ग्रेसभित्र पनि जुन खालको घटिया प्रवृत्ति छ त्यसलाई हामी तुच्छ शैली भन्ठान्छौँ र त्यसलाई कन्डेम गर्छौँ, निन्दा गर्छौँ। त्यसकारणले गर्दाखेरि नेकपा माओले वस्तुनिष्ठ ढङ्गले, सिद्धान्तनिष्ठ ढङ्गले कम्युनिस्टहरूको बिचमा ध्रुवीकरण हुनुपर्छ, एकता हुनुपर्छ, राष्ट्रवादी जनवादी सबै खाले शक्तिहरू एक ठाउँमा आएर काँधमा काँध हातमा हात मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक विकासको निम्ति कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने पक्षमा जहिले पनि दरखर वकालत गरिरहेको छ। हामी वास्तवमा भन्ने हो भने सिद्धान्तनिष्ठ एकताको पक्षमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहिरहनेछौँ। एकताको लभ लेटर चाहिँ मालेमा आइपुगेन, अब कतै हुलाक सेवा अहिले झन्डै झन्डै खारेजीको स्थितिमा छ, इमेलको जमाना छ, उहाँहरूले हुलाकमा चिठी पठाउनु भयो कि जस्तो छ। चिठी आएन, मलाई चिठी आएन भन्ने उहिले हामी एउटा गीत सुन्थ्यौँ, त्यसै गरी नेकपा मालेको त्यो पोस्टबक्ससम्म अथवा हेडक्वार्टरसम्म त्यो चिठी आइपुगेको छैन, हेरौँ बिचमा अड्किएको छ कि। मैले धेरै वर्ष अगाडि सुनेको थिएँ, उहिले हुलाकको जमानामा बाउलाई छोरोले चिठी लेख्छ, बुवा मैले प्रेम विवाह गरेँ, अब तपाईँ आउनु होला, प्रेम विवाह गर्ने फैसला गरेँ, आउनु होला भन्ने चिठी बाउले पढ्ने बेलामा चाहिँ छोरोको यहाँ नाति जन्मिएर पास्नी हुन्थ्यो अरे के, त्यस्तै गरी चिठी अड्किया छ कि हेरौँ। भनेपछि चिठी आएमा गठबन्धन गर्न माले चाहन्छ,
होइन हामीले त निरन्तर भनिरहेका छौँ हामी स्टेरियोटाइपले भाषणहरू ठोक्ने पक्षमा छैनौँ, हामी कहिले पनि एकताको विरोधी होइनौँ, रिजिड छैनौँ हामी। वास्तव भन्ने हो भने उही जेनिफर लोपेजको गीत जस्तो अब एकै रातमा ओभरनाइट हिट हुने गरी कुनै भाषण दिने पक्षमा पनि छैनौँ हामी। त्यस खालको बात बहादुरीमा विश्वास पनि गर्दैनौँ हामी, काममा विश्वास गर्छौँ। सिद्धान्त मूल्य मान्यता आदर्शलाई तिलाञ्जली दिनु हुँदैन, तर यति कुरा हो कि लेफ्ट गठबन्धन राष्ट्रवादीहरूको ध्रुवीकरण देशको अहिलेको अपरिहार्य आवश्यकता हो, यसबाट कसैले पनि स्क्याप गर्न मिल्दैन। खास गरी भन्यो भने सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको लागि जसले योगदान दिने कुरा सोचिरहेको छ त्यसले त बृहत् शक्ति निर्माणको निम्ति मसक्कै आँटेर कन्दनी कसेर लाग्नुपर्ने बेलामा हामी यसबाट स्क्याप गर्ने पक्षमा छैनौँ, हामी वास्तवमा वामपन्थी गठबन्धनकै पक्षमा छौँ। अहिले एमाले माओवादी जुन तालमेल चलिरहेको छ, यो तालमेलको पछाडि मिडियामा दुई थरी कुराहरू आउने गर्दछन्। जस्तै यो चिनको कारणले गर्दाखेरि चाहिँ यो तालमेल भएको भन्छन् कोही, र एक थरी भन्छन् होइन चिनको होइन यो भारतको यसमा ठुलो हात छ भन्छन्। मालेले के देखिरहेको छ? अब हेर्नुहोस्, धेरै अगाडि भूपी शेरचन्दको एउटा प्रसिद्ध कविता प्रकाशित भएको थियो, यो हल्लै हल्लाको देश हो, हामी क्यारम बोर्डका गोटी जस्ता भयौँ भनेर उहाँले लेख्नुभएको थियो, तपाईँले पनि पढ्नुभएको होला, कोर्स बुकमा पनि छ। वास्तवमा भन्यो भने यो हल्लै हल्लाको देशमा अनेक खालका तमासाहरू देखिन्छन्, अनेक खालका वितण्डहरू भइरहेका हुन्छन्, अनर्गल स्याल हुइयाँ पनि मच्चिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो अब यसको विषयमा धेरै गन्थन मन्थन गर्नु छैन, यसको विषयमा धेरै टाउको दुखाउनु पनि छैन, मलाई यति मात्रै भनौँ कि यो वास्तवमा अब हिन्दुस्तान टाइम्स, द टाइम्स अफ इन्डिया लगायत इन्डियाका 101 टाउके मिडियाहरूले, भेटरन मिडियाहरूले नेपालमा वामपन्थीहरूको यो गठबन्धनमा चिनिया चमत्कार, चिनको कसरतको कारण यो गठबन्धन भयो भनेर मिसइन्टरप्रिटेसन गरिरहेका छन्। वास्तवमा चिनिया फ्याक्टर हावी भयो भन्ने कुरो चाहिँ यो वनको बाघले खाओस् नखाओस् मनकै बाघले खाइदिएको होला, वेलुस होला। नेपालमा लेफ्टिस्टहरू एक ठाउँमा आउनुपर्छ, देशभक्तहरू एक ठाउँमा आउनुपर्छ, नेपालको नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटी दोहोरो हुनुपर्छ भन्ने पक्षमा असल छिमेकी मित्र राष्ट्र चिनले सदा सहायता जनाएको होला। यसको मतलब यो होइन कि चिनले नै सम्पूर्ण यो आयोजना गरेर सबैलाई एकै ठाउँमा मिलाइदियो, त्यो कार्यशैली चाहिँ भारतको राष्ट्रघातीहरूलाई एउटै बिन्दुमा ल्याएर एउटै पोइन्टमा ल्याएर राष्ट्रवादीहरू विरुद्ध अरिङ्गालको गोलो चाहिँ खनिने बानी भनेको उहाँहरूको छ, वास्तवमा हाम्रो छैन। अब तपाईँले यति कुरा निवेदन गरौँ कि अब यो पार्टी एकता भनेको अहिले जुन लिखित सम्झौता भएको छ त्यो कुनै तामा तुलसी भाग्ने वा क्रिया कसम खाने कुरा जस्तो होइन। वास्तवमा भन्यो भने पार्टी एकताको जुन प्रक्रिया छ त्यो एउटा लामो पनि हुनसक्छ, वास्तवमा भन्यो भने इट टेक्स टाइम। अब हो वास्तवमा माले, नेमकिपा, राष्ट्रिय जनमोर्चा जस्तो 101 राष्ट्रवादी पार्टीहरूसँग उहाँहरूले गठबन्धन गर्नुभएको भए, अहिले पार्टी एकताको कोर्स सुरु गर्नुभएको भए चुनावी तालमेल त हुनसक्छ, यो सुनमा सुगन्ध थपिन्थ्यो। अब वास्तवमा भन्यो भने यो वामपन्थी गठबन्धनको जुन अभ्यास भएको छ यसलाई वास्तवमा हामीले ठिकै हो भनेर भन्नुपर्ने हुन्छ। अब तर माले, नेमकिपा, राष्ट्रिय जनमोर्चा जस्ता शक्तिहरू यदि आएको भए इट वुड बी बेटर, यो राम्रो हुन सक्थ्यो, सिचुएसन वुड हेभ बिन डिफ्रेन्ट, फरक हुन सक्थ्यो परिस्थिति। त्यस कारणले गर्दाखेरि हामीले के कुरा विचार गर्नुपर्छ भने हामी नेपालीहरू, सोभरेन्ट नेपालीहरू, सार्वम सत्ता सम्पन्न स्वतन्त्र देशका नेपालीहरूले स्वविवेकमा निर्णय गर्ने त्यो खुबी गुमाएका छैनौँ, त्यो आत्मविश्वास गुमाएका छैनौँ। हामी जहिले पनि आफ्नो देशको स्वतन्त्रता र देशको भाग्यमाथि न्याय गर्ने पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि हामी कसैको कसैलाई बाप बैरी जस्तो पनि ठान्दैनौँ। हामी वास्तवमा भन्ने हो भने अब तपाईँलाई थाहा छ, अब कुनै फिल्मी स्टन्ट गरेर कुनै नयाँ नायकले ओभरनाइट कुनै खालको मिराकल्स गर्छ, चमत्कार गर्छ भन्ने पक्षमा पनि छैनौँ। वास्तवमा राजनीतिक भनेको एउटा सतत प्रक्रिया हो, नदी जस्तै बगिराख्छ, तपाईँलाई थाहा छ, उल्टो गङ्गा बगाउने प्रयत्न कतैबाट नहोस्, किनभने अहिले दक्षिणपन्थीहरू वर्षायामका जुका जस्तो सल्लाइरहेको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो प्रवृत्तिलाई पनि निरुत्साहित गर्नको निम्ति हामीले हर किसिमको प्रयत्नहरू गर्नु जरुरी छ। यो एमाले माओवादी गठबन्धन भयो कि भोलिपल्टदेखि फेरि काङ्ग्रेस र राप्रपाहरू पनि चुनावी तालमेल गरिरहेको हामीले समाचारमा मिडियामा देख्न पाउँछौँ, यसलाई माले कसरी हेरिरहेको छ? अब हेर्नुहोस्, कतिपय राजनीतिक दलहरूको अवस्था त जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो छ क्या। अब वास्तवमा भन्यो भने आफ्नो औकात हैसियत अनुसार घाँटी हेरेर हाड निल्नुपर्ने हुन्छ। साना पार्टी
जसको हैसियत कमजोर छ साना भन्नाले मैले संख्यात्मक हिसाबले सोचेको होइन वैचारिक रूपमा टाट पल्टिएका टाक्सिएका ककरिएका मरिज जस्तो चाउरिएका पार्टीहरूले उत्पात छोरीफुरी गर्नु भएन वास्तवमा भनियो भने आफ्नो सन्तुलनलाई गुमाउनु भएन अब आफ्नो पार्टीको ग्राभिटी के छ हाइट के छ इतिहासमा हामीले कति कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने कुरा हामीले सोच्नुपर्छ वास्तवमा भनियो भने लासामा सुन छ कान मेरो बुच्चै भने जस्तो सत्ता त सिंहदरबारमा छ तर त्यसमा पुग्ने ल्याकत औकात छैन भने गुलाम अलीहरूले ल्याकत अलीको जस्तो सपना देख्नु भएन क्या वास्तवमा भनियो भने अब तपाईँलाई थाहा छ समस्याको प्यान्डोरा बक्स खोल्यो भने यहाँ ठुलो सङ्कट आउन सक्छ त्यसकारणले गर्दाखेरि म यति कुरा तपाईँलाई भन्न सक्छु अहिले जसरी सिचुएसन तयार भएको छ यो अपूर्ण छ वास्तवमा यो ढङ्गको अब म यो बेनिफिट अफ डाउट दिने पक्षमा चाहिँ के छु भने वास्तवमा अब माओवादी केन्द्र र एमालेको बिचमा जहाँ नयाँ शक्ति पनि थपिएको छ जुन खालको गठबन्धन भएको छ यो पार्टी एकताको कोरसम्म जाने र त्यसमा अरू देशभक्त वामपन्थी पार्टीहरू पनि थपिने भन्ने जुन खालको अहिले गठबन्धन तयार भएको छ कन्सेन्सस भएको छ वास्तवमा यो फ्रुटफुल होस् यो सफल होस् हामी चाहन्छौँ उहाँहरूको यो गठबन्धन वास्तवमै कम्युनिस्टहरूको देशभक्तहरूको वामपन्थीहरूको गठबन्धन साबित होस् यो सफल होस् भन्ने हामी धुप हाल्छौँ कामना गर्छौँ 33 कोटी देवता भाग्नु परे भाग्छौँ देउरालीमा पाती पनि चढाउँछौँ भन्ज्याङका सबै मानेहरूलाई पनि चित्त बुझाउँछौँ तर वास्तवमा भन्ने हो भने तपाईँलाई थाहा छ अब माओवादी केन्द्र कहिलेकाहीँ जता कापल काफल पाएको त्यतै चरी नाचेको नीति अप्नाइरहेको हुन्छ प्रचण्डजी भनेको वास्तवमा भन्यो भने उहाँ ठुलो एउटा कलाकार हो उहाँको कलाकारिताले कुन बेला कहाँ फड्को हान्छ छलाङ हान्छ कसैले पनि थाहा हुँदैन त्यस कारणले गर्दाखेरि प्रेमजी तपाईँलाई यति कुरा निवेदन गरौँ तपाईँको यो कोचे मिडिया मार्फत यो कुरो मेरो प्रेडिक्सन होइन म वास्तवमा एउटा सिचुएसनको एनालाइसिस गरेर तपाईँलाई इन्टरप्रिटेसन गर्दैछु साँच्चै भन्ने हो भने कतै मान्छेहरूले अहिले शङ्का गरिरहेका छन् यो 60% एमालेको र 40% माओवादीको भागभन्डा गर्ने जुन अहिले परिस्थिति आएको छ नेपाली काङ्ग्रेसले हिजो स्थानीय चुनावताका माओवादीलाई जहाँ जहाँ क्रिया कसम खाएको थियो जिताइदिन्छु भनेर ती ठाउँमा जिताउन सकेन अन्तर्गत भयो अब नेपाली काङ्ग्रेससँग डिमान्ड गर्दाखेरि उसले त्यति डिमान्ड फुलफिल गर्न नसक्ने भइसकेपछि एउटा मर्कन्टाइलिस्ट एउटा व्यापारीले जस्तो प्रचण्डजीले एमालेसँग बार्गेनिङ गर्नु हो मोलतोल गर्नु हो वा बडो सिपालु हुनुहुन्छ त्यसमा खली खानुभएको छ उहाँले त्यसमा सबै रेकर्डहरू कायम गर्नुभएको छ समकालीन नेपालको राजनीतिज्ञमध्ये सबैभन्दा बढी बार्गेनिङ पावर भएको व्यक्ति भनेको प्रचण्ड नै हुन् त्यस कारणले गर्दाखेरि उनी एकदम स्टेटमेन्ट भएको पोलिटिकल राजनेता हुन् यस्तो इन्टरप्रिटेसन गरिरहेको छैन मैले त तर तपाईँलाई यति कुरा भनौँ कि वास्तवमै प्रचण्डजीले भोलि सोचे जस्तो परिणाम आएन अथवा सोचेभन्दा राम्रो परिणाम आयो भने दुवै अवस्थामा पार्टी एकताबाट कतै स्क्याप त गर्नुहुन्न कतै यहाँबाट भाग्नुहुन्न भन्ने ठुलो शङ्का छ किनभने उहाँहरूको पार्टीभित्र जुन इन्डो वेस्टको प्रभाव छ जुन खालको हिजो मोदी मन्त्र उहाँहरूमाथि चल्यो त्यसपछि उहाँहरू केपिसिपीको राष्ट्रवादी गठबन्धनबाट जसरी भागदौड लगाउनु भयो त्यसै गरी भोलि पार्टी एकताको सन्दर्भमा पनि आज चाहिँ उपयुक्तवादी नीति अन्तर्गत तातै खाउँ जल्दी मरौँ भने जस्तो यो गठबन्धन तोड्नुभयो भोलिको सिचुएसनमा केही गरी नयाँ खाले टुनामुना जादु मन्त्र उहाँमाथि चल्यो भने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू अन्तर्राष्ट्रिय साम्राज्यवादी र विस्तारवादी शक्तिले उहाँमाथि कुनै जादु चलायो भने मलाई लाग्छ यो एकता भाँडिन पनि सक्छ भाँजो हालिन पनि सक्छ त्यस्तो नहोस् हामी वेलुस गर्छौँ कामना गर्छौँ वास्तवमा भन्यो भने अब नयाँ शक्तिले चाहिँ सूर्य चिन्ह नै लिएर उठेको छ अब डाक्टर बाबुराम भट्टराई भनेको हिजोको कुरा बिर्सिनुहोस् कम्पेरेटिभली एउटा विकास प्रेमी मान्छे हुन् उनले अलिकति विकासको सिचुएसन झलक पनि देखाएका थिए केही कामहरू पनि गरेका थिए त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समय 52-53 गुस्सा खाएर रनबन डुले पनि थलो किलोमै आइपुग्नु भएको छ उहाँ त्यस कारणले गर्दाखेरि डाक्टर बाबुराम भट्टराईको हकमा धेरै अप्ठ्यारो नपर्ला उहाँ सूर्य चिन्ह उहाँलाई फेरि एक्जिस्टेन्सको प्रब्लम छ अहिले अस्तित्वको समस्या छ त्यसकारण डाक्टर बाबुराम भट्टराई चाहिँ पार्टी एकताको कोर्समा जान सक्ने स्थिति देखिन्छ माओवादीको भन्न सकिँदैन किनभने फेरि तपाईँलाई एउटा कुरा थाहा छ ढाँटको निम्तो खाइ पत्याउनु पर्छ कहिलेकाहीँ तपाईँलाई भोजै नभएको ठाउँमा पनि काड जान सक्छ जाँदाखेरि ठन्डा राम यस्तो स्थिति नआओस् भन्ने हामी चाहन्छौँ वास्तवमा यसमा बी केयरफुल भन्ने कुरा मैले यहाँहरू समक्ष राख्नुपर्छ अहिले प्रादेशिक चुनावको गठबन्धन भइरहेको अवस्था छ देशभरि चहलपहल भइरहेको छ नेकपा माले प्रादेशिक चुनावको कस्तो तयारी गरिरहेको छ
हेर्नुहोस् नेपालको सबै पोलिटिकल पार्टीलाई गिनी पिग बनाउने कोसिस भइरहेको छ, हामी त्यसबाट मुक्त हुन चाहन्छौँ। वास्तवमा भन्ने हो भने हामी नेपालको राजनीतिक पार्टीहरू, खास गरी नेकपा माले जस्तो देशभक्त पार्टी कसैको पनि प्रयोगमा आउनेवाला छैन। हामी एकदम भावुक ढङ्गले तरङ्गित भएर लहरी भएर निर्णय गर्ने पक्षमा पनि छैनौँ। त्यसकारण प्रादेशिक चुनाव भन्नुहोस् वा सङ्घीय संसद केन्द्रीय चुनाव भन्नुहोस्, त्यसमा हाम्रो आवश्यक तयारी भइराखेको छ। हामी आफ्नो हैसियत अनुसार, हाम्रो औकात अनुसार हामीले उम्मेदवारी दिने, त्यसमा जित्ने प्रयत्न गर्ने, गलत घोडामा दाउ नलगाउने तालमेलको प्रयत्न गर्ने। अहिले पनि हामीले के भनिरहेका छौँ भने अहिले हामी पार्टी एकतामा आउन सकेनौँ। हाम्रो पार्टीका श्रद्धेय महासचिव सिपी मैनालीले बडो स्पष्ट भाषामा के भनिरहनु भएको छ भने अहिले हामी एकतामा आउन नसके पनि केही सैद्धान्तिक कुरामा हाम्रो डिफर छ, आइडियोलोजिकल डिफर छ। त्यस कारणले गर्दाखेरि अहिले हामी तालमेलको पक्षमा छौँ। खास गरी भन्यो भने झापामा महासचिव सिपी मैनाली लगायत केही हाम्रा योग्यतम उम्मेदवारहरूलाई उहाँहरूले यो तालमेलको आधारमा ठाउँहरू छोड्नुहुनेछ, समझदारी सहकार्य हुनेछ र वामपन्थीहरू देशैभरिबाट जित्नुहुनेछ। वा मात्रै किन, चित्रबहादुर केसीलाई पनि बागलुङबाट छोड्नुपर्ने हुनसक्छ, नेमकिपाको अध्यक्ष रोहितजीलाई पनि छोड्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि प्रमिनेन्ट नेसनलिस्ट पेट्रोटिक फिगरहरूलाई चुनावमा तालमेलको आधारमा जिताउनको निम्ति 15-16 वर्ष जेल बसेको 52-53 गुस्सा खाएको नेपालको राष्ट्रवादी आन्दोलनमा एउटा प्रमिनेन्ट फिगर कल आएको केपी ओलीले पनि ठन्डा दिमागले सोच्नु जरुरी छ, सबै खाले नेताहरूले यस विषयमा कन्सिडर गर्छन् भन्ने हाम्रो आत्मविश्वास छ। हस् त, तपाईँको व्यस्तताको बावजुद पनि कोचे नेपाललाई तपाईँले समय दिनुभयो, अन्त्यमा जनतालाई तपाईँले के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी भने जस्तो वास्तवमा भन्यो भने तपाईँलाई थाहा छ हामी सन्तोष गर्छौँ, प्राप्त उपलब्धिमा हामीले जहिले पनि सेटिस्फ्याक्सन अप्नाइरहेका हुन्छौँ, सन्तुष्टि लिइरहेका हुन्छौँ। थप उपलब्धिको लागि हामी अधीर भएर एकदम डाइनामिक भएर लागि पर्छौँ। त्यसकारण कोचे नेपाल जस्तो महत्त्वपूर्ण मिडिया जसले राष्ट्रघातीहरूको मेकअप उतार्नको निम्ति पनि मलाई मद्दत गरेको छ, तपाईँको मिडिया मार्फत मैले देशलाई हानि पुर्याउने देशका कट्टर दुश्मनहरूको चेहरा नकाब उतार्ने मौका पनि पाएको छु, उनीहरूको मेकअप डेन्टिङ पेन्टिङ सबै उतार्ने मौका पाएको छु, र देशभक्त र प्रोत्साहित गर्ने सबै नेपाली जनताहरू जो नेपाली राष्ट्रको उन्नतिको निम्ति देश विदेशमा रहेर जसले प्रयत्न गर्नुभएको छ, मसक्क आँट्नु भएको छ, वास्तवमा नेपालको आर्थिक राजनीतिक सामाजिक ट्रान्सफर्मेसनको लागि कन्ट्रिब्युसन गर्नको निम्ति 101 होनहार प्रतिभाहरू तत्पर हुनुहुन्छ, उहाँहरूसँग पनि म गोलबन्द हुन चाहन्छु, भइरहेको छु। र वास्तवमा म के आह्वान गर्न चाहन्छु भने नेपाल इतिहासको सबैभन्दा गौरवशाली र महान देशमध्ये एउटा हो, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपालमाथि जसले कर्के नजर लगाउँछ, जसले नेपालमाथि गिद्धे दृष्टि लगाउँछ, त्यसको भविष्य नामेट मटिया मेट भएर जानेछ, नेपाल अमर रहनेछ, विकसित हुनेछ, नेपाल समृद्ध हुनेछ, यो कामना गर्न सकिन्छ। त्यसकारण कोचे नेपालले पनि मलाई राष्ट्रवादीहरूलाई गौरवान्वित गर्ने र राष्ट्रघातीहरूको मुखुण्डो उतार्ने यो मौका दिएकोमा धेरै धेरै धन्यवाद। कोचे नेपाल दिन दुगुना रात चौगुनाको दरमा प्रसिद्ध हुँदै गइरहेको छ। प्रेमजी, तपाईँहरूको यो टिम फलोस् फुलोस् फर्स्ट आओस्, आगामी दिनमा तपाईँहरू अझ बढी उत्साहका साथ, अझ बढी आशावादिताका साथ देश र जनताको भलाइको निम्ति हामीसँगै काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्नुहोस्। हाम्रो वेल विस छ, शुभकामना छ, अगाडि बढौँ। वास्तवमा भनियो भने नेपाली क्रान्ति भनेको एकमुखे रुद्राक्ष जस्तो दुर्लभ नहोस्, बन्जाग्रीको हड्डी जस्तो, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, बन्जाग्रीको हड्डी स्यालको सिङ खोजे जस्तो नहोस्, यो वास्तवमा नेपाली जनताको गोपाल प्रसाद रिमालको कवितामा उद्धृत भए जस्तै हो, आमा त्यो आउँछ भनेर प्रश्न उत्तर जस्तो त्यो कविता छ, तपाईँलाई थाहा छ। एउटा कुरा म फेरि भन्न चाहन्छु, अब हामी सबैले के विचार गर्नुपर्छ भने वास्तवमा भन्ने हो भने नेपाल अहिले डेन्जर सिचुएसनमा छ। नेपाल, म फेरि एउटा कुरा दोहोऱ्याउन चाहन्छु, नेपालको जियो पोलिटिक्स, स्ट्रेटेजिकल जियो पोइन्टमा बसेर हेर्दाखेरि नेपालको जियो पोलिटिक्स बडो डेन्जर जोनमा परेको जस्तो देखिन्छ। त्यसकारण यो यथार्थको स्वीकारोक्ति हो। तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, आफ्टर द नियोकोन्स अमेरिका एट द क्रस रोड जस्तो महत्त्वपूर्ण कृतिका लेखक फ्रान्सिस फुकुयामा, जो स्यामुएल पी हन्टिङटन स्कुल अफ थटका प्रोडक्सन हुन्, उनको एउटा प्रेडिक्सन म तपाईँलाई निवेदन गर्न चाहन्छु, त्यो भन्न चाहन्छु। वास्तवमा भन्यो भने अहिले अबको आगामी विश्व, अब आगामी दशकमा विश्व राष्ट्रवादको कोर्समा प्रवेश गर्छ भनेर उनले धेरै अगाडि प्रेडिक्सन गरेका थिए।
त्यस आधारमा तपाईले विश्वमा अहिले राष्ट्रवादको रेनेसा चलेको देख्नुहुन्छ, चाहे रुसमा भ्लादिमिर पुटिनले लगातार जितिरहेको स्थिति होस्, चाहे टर्कीमा रेसेप तैयत एर्दोगानले जरा गाडेको कुरा होस्, चाहे ब्रेक्जिट प्रकरणपछि थेरेसा मेको उदयलाई हेर्नुहोस्, चाहे हाम्रा मनमा पर्न सक्छ मोदीले राष्ट्रवादको नारा दिएर आफूलाई अगाडि बढाएको कुरा होस्, चाहे सी जिनपिङले संसारको एकदम होनहार प्रतिभाशाली राजनेताको रूपमा विश्वकै लिड गरिरहेको अवस्था होस्, तपाईँले जहाँसुकै पनि अब यसै हेर्नुहुन्छ भने स्पेनमा पनि वास्तवमा पोडेमसको विजय भएको छ र ग्रिसमा एलेक्सिस सिप्रसको विजय भएको छ। सिरिजा पार्टी मार्फत 43 वर्षीय यङ स्टार एलेक्सिस सिप्रस उदाएका छन्। त्यस कारणले गर्दाखेरि नेपालमा पनि राष्ट्रवादी देशभक्त सबै वामपन्थी शक्तिहरू हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्ने स्थिति आएको छ। राष्ट्रवादीहरूको अन्तिम भिक्ट्री हुन्छ, राष्ट्रघातीहरूको भाग्यमा केवल पराजय लेखिएको छ र राष्ट्रवादीहरूको भाग्यमा जित लेखिएको छ। केपी ओलीको शब्द मैले सापट गरेर भनेको होइन, नेपालको जन्म कुण्डलीमा अब वास्तवमै कम्युनिस्टहरूको देशभक्तहरूको सरकार बनाउने नै लेखिएको छ, यो कुरा साकार हुन्छ। अब यो बापत कतिलाई हर्ट एट्याक होला, गङ्गालालको बेडमा गएर उहाँहरूले हर्टको सर्जरी गर्नुपर्ला, निन्द्राका ट्याब्लेटहरू खानु पर्ला, कोही बात छैन, हामी यस विषयमा धेरै टाउको दुखाउने पक्षमा छैनौँ। अन्त्यमा तपाईँलाई मेरा यी अभिव्यक्तिहरू एक्सप्रेस गर्ने मौका दिनुभएकोमा थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद।